ब्ल्याक एडम डिसी एक्सटेन्डेड युनिभर्सको अपकमिङ सुपर हिरो मुभी हो, जुन चाहिँ डिसी कमिक्सको सेम नेम भएको क्यारेक्टरमा बेस छ। डिसी एक्सटेन्डेड युनिभर्स भनेको मुभीहरूको यस्तै एउटा श्रृङ्खला जसमा धेरै मुभीहरूको स्टोरी एक अर्कासँग इन्टरकनेक्टेड भएर एउटा सिनेमेटिक युनिभर्स बनाउँछ। हलिउडको फेमस सिनेमेटिक युनिभर्समा डिसी एक्सटेन्डेड युनिभर्स र मार्वल सिनेमेटिक युनिभर्स आदि पर्दछ, जसमा डिफरेन्ट डिफरेन्ट इयरहरूमा रिलिज भएको मुभी भए तापनि त्यसको स्टोरी लाइन चाहिँ सबैसँग कनेक्टेड हुन्छ। जसमा डिसी एक्सटेन्डेड युनिभर्स डिसिईयुको फर्स्ट मुभी भनेको सुपरम्यानको म्यान अफ स्टिल हो, र अपकमिङ ब्ल्याक एडम मुभी पनि डिसियुकै एउटा पार्ट हो। सो सोल्टाहरू, डिसियु एन्ड एमसियु भनेको के हो अझ डिटेल्समा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म यसमा एउटा डेडिकेटेड भिडियो पनि बनाउनेछु। डब्ल्यु सुपर स्टार हलिउड मेगा स्टार द रक द ड्वेन जनसनको यो वर्ष डिसीको एन्टी सुपर हिरो ब्ल्याक एडम ग्रुपमा देखिने भएका छन्। ब्ल्याक एडम मुभी हेर्नुभन्दा पहिला ब्ल्याक एडम को र यो क्यारेक्टरको हिस्ट्री, ओरिजिन, पावर एन्ड एबिलिटिजको बारेमा थाहा पाउन जरुरी छ, जसले गर्दा डिसीको यो ब्याड एस क्यारेक्टरको बारेमा थोरै भए तपाईँहरूलाई नलेज हुन्छ, जसबाट तपाईँहरूको ब्ल्याक एडम्स मुभी हेर्ने एक्सपिरियन्स थोरै भए पनि इम्प्रुभ हुनेछ। त्योभन्दा पहिला हे सोटाहरू, म नरेन अनि तपाईँहरू हेर्दै हुन्छ नरी एक्सप्लेन। कमिक्समा कुनै कुरा पनि पर्मानेन्ट हुँदैन, क्यारेक्टरको डेथ, ओरिजिन, पावर एन्ड एबिलिटिज यो सबै टाइम टाइममा चेन्ज भइरहन्छ। त्यसैले ब्ल्याक एडमको ओरिजिन पनि धेरै चोटि चेन्ज रिबुट भइसकेको छ। त्यसैले आज तपाईँहरूलाई म फ्ल्यास पोइन्टको रिबुट पछिको ब्ल्याक एडम्सको ओरिजिन बारे तपाईँलाई डिस्कस गर्नेछु। ब्ल्याक एडमको पहिलो कमिक बुक एपिरियन्स हुँदाखेरि यो क्यारेक्टर डिसीको हिस्सा थिएन। ब्ल्याक एडम मार्वल फ्यामिली इसी नम्बर 1 पहिले पटक अपिरियन्स भएको थियो। ब्ल्याक एडमको कमिक बुक ओरिजिनलाई सर्टमा भन्नुपर्दा, हजारौं वर्ष अघि एन्सेन्ट कान्दाकमा अमन नामको एउटा चाइल्ड स्लेभ हुन्छ। अमन एकदमै सोझो र इमान्दार हुन्छ, र एक दिन अमनको सोझोपन र इमान्दारिताको कारण जादुगरहरूको ग्रुपले अमनलाई आफ्नो प्रतिनिधि चुन्छ, र त्यो चुनिएको व्यक्तिलाई विजार्डहरूले आफ्नो पावर दिएर मानवताको भलाइको लागि पठाउँछन्। अमन धेरै इमान्दार र सोझो हुनाले उसले शान्ति र चेनको मार्ग अपनाउँछ, तर उता उसको फ्यामिलीमा बचेको एकमात्र मेम्बर अमनको अङ्कल टेथ एडम बदला चाहन्छ। त्यसैले उसले अमनलाई बदलाको लागि कन्भिन्स गर्न नसकेकोले अमनलाई धोका दिएर अमनको पावर पनि छिन्छ, साथै अमनको हत्या पनि गर्छ, र पछि यस्तै अपराधी क्रियाकलापले गर्दा टेथ एडम्सबाट उसको नाम ब्ल्याक एडम्स रहन जान्छ। डिसीमा ब्ल्याक एडम्स सजायमको भिलेनको रूपमा देखिए तापनि कुनै समय ब्ल्याक एडम्स एन्टी हिरोको रूपमा पनि देखिएको थियो, र आउँदै गरेको मुभीमा पनि ब्ल्याक एडम्स एन्टी हिरोको रूपमा देखिनेछ, लाइक स्पाइडरम्यानको भिलेन भेनम जस्तै। भेनम पनि स्पाइडरम्यानको भिलेन भए तापनि उसको सोलो मुभीमा ऊ एन्टी हिरोको रूपमा देखिएको थियो। ब्ल्याक एडम्सको भिलेनस नेचरको कारण ऊ क्रिमिनलहरूलाई सजाय दिनको सट्टा मारिदिन प्रिफर गर्दछ, त्यसले पनि ब्ल्याक एडमलाई डिसीको ब्याड एस एन्टी सुपर हिरो बनाउँदछ। यो ठ्याक्कै सुपरम्यानको आइडियोलोजीको विपरीत हो। जबदेखि रक द ड्वेन जनसनले ब्ल्याक एडमसमा आफ्नो कास्टिङ कन्फर्म गरेका थिए, त्यो दिनदेखि फ्यानहरू पागल छन् हेनरी क्याविलको सुपरम्यान र रक द ड्वेन जनसनको ब्ल्याक एडम्सको क्लास हेर्नको लागि। होप गर्नु ब्ल्याक एडम र सुपरम्यानको भेट डिसीले छिटै गराउनेछ। ब्ल्याक एडमको पावर एन्ड एबिलिटीको कुरा गर्नुपर्दा लगभग सबै पावरहरू सजामसँग सिमिलर नै छ, तर एउटा फरक भने ब्ल्याक एडमले पावर इजिप्सियन गडबाट पाउँछ। फर्स्ट ब्ल्याक एडम एज फर स्टामिना फर द स्यु, जसको मतलबले ब्ल्याक एडम जस्तै कन्डिसनमा पनि सर्भाइभ गर्न सक्छ, खाना नखाइकन बाँच्न सक्छ, अल्टिमेटली भन्नुपर्दा ब्ल्याक एडम इमोर्टल हो। सेकेन्ड, एज फर स्विफ्टनेस अफ हर्स, यसको मतलबले ब्ल्याक एडम फ्ल्यास जस्तै स्पिडले दौडन सक्छ र सुपरम्यान जस्तै हावामा उड्न पनि सक्छ। थर्ड, ए फर द स्ट्रेन्थ फर एमोन, यसको मतलबले ब्ल्याक एडमले हजारौं टन भारी सामानहरू पनि उठाउन सक्छ, यसको मतलबले सुपरम्यान सजाम जस्तो सुपर पावर हिरोहरूसँग पनि यसले टक्कर लिन सक्छ। फोर्थ, जेट फर द विस्डम अफ जेथ्यु, जसको मतलबले ब्ल्याक एडम एकदमै इन्टेलिजेन्ट बनाउँदछ, साथै उसले मल्टिपल ल्याङ्ग्वेज बुझ्न र बोल्न पनि सक्दछ। फिफ्थ, ए फर द पावर अफ एथेन, जसको मतलबले ब्ल्याक एडमले म्याजिकहरू पनि पर्फर्म गर्न सक्दछ, साथै ब्ल्याक एडम टेलिपोर्ट पनि हुन सक्दछ र इन्टर डाइमेन्सन ट्राभल पनि गर्न सक्दछ। सिक्स्थ, एम फर द कर्ज अफ मेन, यसको मतलबले ब्ल्याक एडम्सले फिजिकली एन्ड साइकोलोजिकल पावर प्रयोग गर्न सक्दछ, साथै सेल्फ हिलिङ एबिलिटिज, टेलिपेथी र माइन्ड कन्ट्रोल पनि गर्न सक्दछ। यी सबै गडहरूको फर्स्ट लेटरबाट म्याजिकल वर्ड एसएचएजेटीएम सजाम बन्दछ, र यही वर्ड भन्दा साथ त्यो पावर पाउने नर्मल मानिस सुपर हिरोमा ट्रान्सफर्म हुन्छ। डिसीको सुपर हिरो क्याप्टन मार्वल नोन एज द सजाम एके बिली ब्याटसनको पनि यही पावर हुन्छ, तर बिलीलाई ग्रिक गडहरूको पावर मिल्छ। बिलीसँग सोलेमनको विस्डम, हर्कुलिसको स्ट्रेन्थ, एलेक्सको स्टामिना, ज्यूसको पावर, आर्किलिसको कर्ज र मर्क्युरीको स्पिड हुन्छ। ब्ल्याक एडम सजामको भिलेन भएको कारण अपकमिङ सजाम मुभीमा ब्ल्याक एडम र सजामलाई एक्सनमा देख्न सकिन्छ। यो कुरालाई सजामको एक्टर ज्याकरी लिभाईले पनि कन्फर्म गरिसकेका छन्। सोसोल्टाहरू, यो भिडियो सम्बन्धी अरू केही डिटेल छ भने तल कमेन्टमा लेख्नु होला, साथै सजाम र ब्ल्याक एडमको सम्बन्धी केही प्रश्नहरू छ भने त्यो पनि लेख्नु होला। कीप वाचिङ, बी नडी।